नमस्ते। युक्रेन द्वन्द्व एउटा नयाँ खालको बहस अहिले पछिल्लो कालमा आएको छ। एउटा ठुलो कौतूहलता थियो मान्छेलाई, त्यो कौतूहलता अब चाहिँ तपाईको साम्य भएको छ र त्यसले मलाई लाग्छ युक्रेनको नाममा जोडिएको विश्वको जो द्वन्द्व हो, पश्चिमा भर्सेस गैर पश्चिमा भनौँ अथवा नेटो रुस भनौँ, अहिले हेर्नलाई त्यो द्वन्द्वले एउटा अर्को चाहिँ तपाईको दिशा समात्यो, अर्को मोडतिर गयो र मान्छेको बुझाइमा एउटा नयाँ परिवर्तन आउन थाल्यो भन्ने मलाई लाग्छ। त्यो घटना के हो भन्छ भने युक्रेनलाई समातिकन, युक्रेनलाई चाहिँ सहयोग गरिकन पश्चिमाहरूले, अमेरिकनहरूले विशेष गरिकन काउन्टर अफेन्सिभ, यो 2 महिना यता चाहिँ फेसन जस्तो शब्द छ। यो संसारभरिका मिडियामा काउन्टर अफेन्सिभ हुँदा त पश्चिमा मिडियाहरूले स्यालु यहाँ के चलायो भन्छ भने क्रिमिया पनि युक्रेनले लिने भयो। अब अरू चाहिँ पछि गाभेका 4वटा क्षेत्र त पुरै छोडिदियो, क्रिमिया पनि लिनुभयो, रुस सिद्धियो। अनि वाग्नरको घटना आएपछि, प्रिगोजिनको चाहिँ घटना आइसकेपछि त पुटिनको पनि पतन भयो, रुसमा सत्ता विप्लव हुने भयो, स्वाहा भयो, खत्तम भयो, सिद्धे सबै। यस्तो चाहिँ तपाईको एउटा कथाहरू धेरै आए र युक्रेनले पनि पटक पटक भन्यो अब हामी छिट्टै क्रिमिया लिँदैछौँ, रुस चाहिँ धकेलिँदैछ, जहाँ थियो त्यही चाहिँ धकेलिँदैछ। तपाईको जेलेन्स्कीले त केसम्म भने भन्छ भने हामी क्रिमिया समेत 1991 पछिको जो स्थिति थियो त्यो स्थितिमा पुगेपछि मात्रै रुससँग वार्ता गर्छौँ, हामी त्यसको निम्ति सक्षम छौँ, हैन। त्योभन्दा अगाडि रुससँग वार्तै हुन सक्दैन भन्दै उनले रुससँग वार्ताको हुनुको निम्ति पुटिनको हत्या हुनुपर्छ, यतिसम्म उनले बोले। र काउन्टर अफेन्सिभले एउटा सनसनी फैलाउन सफल भए मिडिया दुरुपयोग गरेर। मानव यस्तो माहौल बन्यो कि रुसले ठुलो झट्का खाँदैछ, ठुलो झट्का, सेटब्याकमा जाँदैछ रुस। त्यसमा पनि वाग्नर थपियो, त्यो प्रोपोगन्डाको लगत्तै बीचमा वाग्नर थपियो। वाग्नर थकिएपछि त पश्चिमाहरूका धेरै कथा, धेरै न्यारेटिभ बने, पुतिनको बिदाई पनि भयो, बाई पनि भयो। तर यो पछिल्लो चाहिँ तपाईको चिजसँग म एउटा चिज जोड्छु। त्योभन्दा अगाडि 3-4 महिना अगाडि यो केही हतियारहरू पश्चिमाहरूले जो दिने सार्वजनिक गरे, त्यसपछि एउटा कथा बन्यो, मिथक के बन्यो भन्छ भने यिनी अभेद्य हतियार हुन्, रुससँग यसको चाहिँ चुनौती छैन, चुनौती दिन सम्भवै छैन। जस्तो जर्मनीको लियोपार्ड ट्याङ्क, लियोपार्ड 2 नामको ट्याङ्क, हैन, जस्तो बेलायतको च्यालेन्जर, अथवा चाहिँ अमेरिकाले दिने भनेको सायद मलाई भित्र दिएको छ तर बाहिर चाहिँ आइसकेको घोषणा गरेको छैन, अब्राहम ट्याङ्क। यिनीलाई यसरी प्रस्तुत गरियो कि यसको चाहिँ चुनौती केही पनि छैन। यिनी संसारमा सबभन्दा बलिया, सबभन्दा ठुला चाहिँ घातक, मारक र अभेद्य कुनै पनि हतियारले, कुनै पनि मिसाइलले यिनलाई चाहिँ छुनै नसकिने खालको हतियार हुन्, ट्याङ्कहरू हुन् भन्ने एउटा मिथक बनायो। तर परिणाम के भयो भन्छ भने जर्मनको लियोपार्ड र बेलायतको च्यालेन्जर नामका जुन ट्याङ्कहरू थिए रुसले ध्वस्तै बनायो। त्यो मात्रै होइन कि काउन्टर अफेन्सिभको नाममा अथवा जवाबी चाहिँ हमलाको नाममा युक्रेनले जति तयारी गरेको थियो, त्यो जहाँ पोस्ट र हतियार स्टोरहरू खडा गरेको थियो, रुसले सबै ध्वस्तै बनायो। तिनका अखाडा पनि सिद्ध्यायो, हजारौं युक्रेनी मार्यो। युक्रेनी मात्रै होइन, अब त्यो चाहिँ क्याम्पमा आएका चाहिँ विदेशी धेरै सेना पनि मार्ने। रुसी मिडियाको समाचार हेर्ने हो भने मर्सिनरीहरू पनि वा विदेशी सेनाबाट उनलाई सघाउन आएका मान्छेहरू पनि धेरै मार्ने, विशेष गरेर अमेरिकन र ब्रिटिसहरू, पोलिसहरूको कुरा आइरहेको छ। ध्वस्तै भयो। र अनि चाहिँ एउटा भाषा कस्तो आयो भन्छ भने युक्रेनले वास्तविक चाहिँ जवाबी हमला गरेको छैन, यो अहिले प्रचार मात्रै हो, युक्रेन त्यो तयारीमा छ, यस्तो भाषा आयो केही समयपछि। र चाहिँ तपाईको अनि अलिपछि के आयो भन्छ भने युक्रेनले अलिपछि काउन्टर अफेन्स सुरु गर्दैछ, हैन। यो त ट्रायल मात्रै हो, के अरे चाहिँ रिहर्सल मात्रै हो यो, हैन। जो पहिले हो हल्ला गरेर केही ठाउँमा आक्रमण पनि गरे जस्तो गरे, यो रिहर्सल हो, वास्तविक चाहिँ आक्रमण सुरु भएको छैन, यो केही समयपछि सुरु हुन्छ भन्दै अहिले कहाँ आयो भन्छ भने उनीहरू एक आपसमा भिड्न थाले, हैन। युक्रेनले के भन्न थाल्यो, जर्मनी, फ्रान्सले हामीलाई पुरै कवाडी चाहिँ हतियार दिइरहेछ, हैन। त्यो चाहिँ प्रयोग गरे पनि काम नलाग्ने, कोही नपट्किने, कोही चाहिँ ठ्याक्कै चाहिँ निशानामा नजाने,
फ्रान्सका हतियारहरू काम लागेन यिनी कवाडी भए, युक्रेनी आरोप। दोस्रो चाहिँ जर्मनीले अब जो बाहिर प्रचार गर्यो त्यो अनुसारको हतियार दिएन र जो बाचा गरेको छ त्यो धेरै दिएन। जर्मनीले पनि बेइमानी गरेको छ। अथवा चाहिँ हुँदा चाहिँ अहिले कहाँ आछ भन्छ भने अहिले युक्रेनीहरूको अमेरिकामाथि दोष लगाइरहेछन्। यो काउन्टर अफेन्सिभ असफल भएको नेटोको कारणले हो। उनीहरू चाहिँ त्यो ढङ्गले बोल्न थालेका छन् नेटोलाई र पश्चिमाहरूले जेलेन्स्कीलाई दोष दिइरहेछन्। अब आरोप प्रत्यारोप सुरु भएको छ। त्यहाँ अमेरिकनले के भन्छ भने जेलेन्स्कीहरूले हामीले दिएका हतियार प्रयोग गर्न जानेन, उनीसँग त्यो जनशक्ति भएन, नम्बर 1। दोस्रो चाहिँ युक्रेनमा भइरहेको डरलाग्दो जो घोटाला भ्रष्टाचार हो त्यसलाई चाहिँ यो मिसनमा अगाडि बढ्न दिइरहेको छैन। यस्ता धेरै आरोप लगाछन् र मैले पहिले तपाईहरुसँग भनेको थिएँ आरोप लगाउँदै हामीलाई 5 महिनाभित्र एउटा यस्तो ग्यारेन्टी देऊ हैन, अल्टिमेटम अमेरिकनहरूले जसले या त रुससँग हाम्रो वार्ता हुन्छ र यो टुङ्गिन्छ भनी ग्यारेन्टी देऊ आधार खुलाएर, या चाहिँ हामी रुसलाई जित्छौं र रुस चाहिँ क्रिमियाबाट पनि बाहिर निस्कन्छ भने चाहिँ त्यो गराउन सक्ने हामीले आधार देऊ। होइन भने यो सहयोग निरन्तर हैन, यो लक्ष्यविहीन गन्तव्यविहीन यो कहिलेसम्मलाई हो, के को निम्ति हो, यस्तो वातावरणको सहयोग जारी राख्न सकिन्न। अमेरिकनहरूले एउटा अल्टिमेटम दिएका थिए। यो मिडियामा धेरै आयो, मैले भनिसकेको छु। अब त्यस्तै चाहिँ तपाईको कुरा, त्यस्तै आवाज चाहिँ तपाईको फ्रान्सबाट आइराछ, जर्मनीबाट आइराछ। बढी खाली उनले अहिले आरोप प्रत्यारोपमा छन् र के सुनिदैछ अहिले उनको भन्छ भने पुटिनको शक्ति भवसागर छ, यसको अनुमानै गर्न कठिन छ। जस्तो उनले पोर झनै 5-7 महिना अगाडि नै उनले के भने चाहिँ रुससँग त मिसाइल सकिए, अब कसरी लड्छ हैन, अब पहिले बनाएका केही हजारको संख्याको मिसाइल हो, अब तिनी भाका संख्या तपाईको अहिले युक्रेनमा ध्वस्त भएको, युक्रेनले खसालेको, रुसले हानेको सबै जोड्ने हो भने 90% मिसाइल त सकिसके। ट्याङ्क पनि सिद्धे, मिसाइल पनि सकिए, रुस सब थला परिसक्यो। अब चाहिँ सिद्धिने बेला आयो। यस्तो भविष्यवाणी पनि गरे 6 महिना अगाडि नै गरे। तर अहिले उनको कुरो सुनिन्छ रुसलाई बुझ्न सम्भव छैन, भवसागर छ, उसँग के छ त्यो अनुमानभन्दा बाहिर छ। रुस खतरनाक ढङ्गले अगाडि आयो र यो डेन्जरस खतरनाक शक्ति हो। अस्ति चाहिँ नेटोको महासचिवले बोले, स्टोनटेलबर्गले अस्ति बोले, यो के अरे चाहिँ वाग्नरको घटनापछि, कथित घटनापछि रुस झनै बलियो भयो हैन, उनले त्यही भने। अहिले पश्चिमाहरूको निष्कर्ष छ प्रिगोजिनको त्यो घटना कथित अब सक्कली नक्कली के हो, त्यो घटनापछि रुस पुटिन झनै मजबुत भए, नम्बर 1। दोस्रो चाहिँ त्यो नेटो महासचिवको भनाइ हेर्ने हो भने रुसलाई कसैले पनि कमजोर नआका, रुस सामान्य खालको शक्ति हो भने आकलन नगर, यसले ठुलो धोका दिनेवाला छ हामीलाई। र अहिले रुस चाहिँ एउटा भयानक, एउटा चाहिँ तपाईको थ्याग्नै नसकिने खालको शक्ति हो भन्ने कुरा उनीहरूले स्वीकार गरिरहेका छन्। र पछिल्लो कालको विश्लेषण मलाई लाग्छ, म 2-3टा कुरासँग जोड्छु पछिको परिदृश्य। जस्तो अहिले चाहिँ रुसको रणनीति कस्तो देखिन्छ भन्छ भने काउन्टर अफेन्सिभको नाममा युक्रेनहरूलाई अगाडि आउन दिने, अलिकति अगाडि ल्याउने र त्यसको अग्रपंक्ति ध्वस्त बनाउने र त्यसलाई चाहिँ थला पार्दिने हैन, उसको अग्रपंक्ति ध्वस्त। अहिले उसले त्यही गरिरहेछ। जस्तो उसले काउन्टर अफेन्सिभको नाममा जहाँ हतियार राखेको छ, जहाँ सेना केन्द्रित गरेको छ, रुसले त्यही निशाना बनाएको छ, ध्वस्त बनाइरहेछ। र उसलाई यसरी शिथिल बनाइदिने हैन, ताकि भोलि चाहिँ प्रत्यक्ष गर्न पनि सक्षम नहोस्। अनि रुसलाई के अरे चाहिँ युक्रेनलाई यो अगाडि ल्याएर, अलिकति फ्रन्टमा ल्याएर अगाडि बढ्न दिएर सिध्याइदिने, थला पार्ने र एकैपटक उसले रणनीतिक रूपले चाहिँ तपाईको किभलाई नै सिध्याउने एउटा रणनीतिबाट रुस अगाडि बढिरहेको विश्लेषण गरिरहेका छन् केही मान्छेहरूले। जस्तो अहिले चाहिँ उसले चाहिँ काउन्टर अफेन्सिभमाथि चाहिँ हमला सुरु गर्यो र अहिले चाहिँ सबै बिथोल्यो त्यो हैन, लज्जाजनक रूपमा चाहिँ तपाईको असफल भयो। असफल मात्र हैन, युरोपियन र अमेरिकाको हतियारमाथि संसारभरि प्रश्न उठ्यो र उनको व्यापारमा पनि ठुलो चुनौती खडा भयो। अब तिनी कहिले किन्ने हैन, जस्तो रुसले चाहिँ धमाधम उडाइदिसकेपछि त्यो चाहिँ अभेद्य भनेर घोषणा गरेको त्यो लियोपार्ड 2 कहिले किन्ने, बेलायतको च्यालेन्जर कहिले किन्ने, अथवा अमेरिकाको अब्राहम कहिले किन्ने। उनको एउटा हतियार उद्योगमाथि एउटा ठुलो सङ्कट आइरहेछ अहिले यो रुसी हमलापछि। युक्रेन धकेलिने कुरा त आफ्नो ठाउँमा भइहाल्यो र त्यसका पछाडिको के छ भन्छ भने अब युक्रेनलाई छेदविच्छेद बनायो अहिले हैन, काउन्टर अफेन्सिभको
तपाईको घोषणापछि छेदविच्छेद बनायो र अब आत्मरक्षा कसरी गर्ने र कसरी बाँच्ने भन्नेमा छन्। अब विश्वभरिका मिडिया हेर्ने हो भने समाचार फरक फरक खालका छन्, तर प्रतिदिन झन्डै 1000 युक्रेनी सेनाको मृत्यु भइरहेको छ। प्रतिदिन 1000 को दरले मृत्यु भइरहेको छ। हतियारहरू त्यसरी नष्ट भइरहेका छन्। ऊ थाकेको छ र एकदमै हताश छ। युक्रेन एकदमै हताश छ, अमेरिकनहरू हताश छन् र अहिले पछिल्लो कालमा यो युक्रेनको काउन्टर अफेन्सिभको वास्तविकता उजागर भएपछि, त्यसको अनुहार सबै उजागर भएपछि पछिल्लो दुईटा घटना म तपाईहरुलाई देखाउँछु। दुईटा घटना जस्तो अमेरिकाको CIA को प्रमुखले रुसको इन्टेलिजेन्स प्रमुखसँग भेटे, कुरा भयो र उनले सफाई दिन गए। उनी सफाई के दिए भन्छ भने वाग्नरको विद्रोहमा अमेरिकाको कुनै पनि हात छैन, अहिले हामीमाथि शंका नगर, हैन। उनी एकदम रक्षात्मक भाषामा रुसलाई सफाई दिन गए CIA प्रमुख। दोस्रो घटना अहिले के भइराछ भन्छ भने अमेरिकाको ट्रेजरी प्रमुख भनिन्छ, वित्तीय कोष प्रमुख अर्थात् आर्थिक मामिला प्रमुख चीन भ्रमण जाँदैछन्। अब एकपछि अर्को अमेरिकनको भ्रमण भइरहेछ, जस्तो बाइडेनको भयो, त्योभन्दा अगाडि अरूको भयो र अहिले चाहिँ अर्थतन्त्रको चाहिँ मेरुदण्ड हेर्ने एकजना महिला चाहिँ जाँदैछन्। अब चीनहरूलाई कसरी मत्थर पार्ने, कसरी नर्मलाइज गर्ने भन्नेमा चाहिँ अमेरिकनहरू गइरहेछन्, न्यू पनि खोजिरहेछन्, वितण्डा मचाइरहेछन्। तर चाहिँ अब चीनलाई नमनाउने हो भने यसले कहाँ लगेर सिध्याउने भन्ने पनि एउटा भए पनि छ। अब त्यो मुभ र अर्को एउटा मुभ चाहिँ 4 जुलाईको तारिखको समाचार हो। अमेरिकाले युक्रेनलाई घातक हतियार, चाहे मिसाइल होस् वा चाहिँ लडाकु विमानहरू हुन्, नदिने भन्ने चाहिँ घोषणा फेरि दोहोऱ्यायो। हिजो भन्दा 4 तारिखका दिन मात्रै फेरि दोहोऱ्यायो। भनेपछि अब यिनीहरू एकदम भयभीत भइसकेका छन् र यही बीचमा सुनिँदैछ एउटा आकलन रुसी रणनीतिबाट हेर्दा त्यस्तो के देखिन्छ भन्छ भने काउन्टर अफेन्सिभको नाममा अगाडि आएको युक्रेनलाई छेदविच्छेद पारे, हतियार पनि गयो। अहिले चाहिँ भएका हतियार लड्ने होइन कि भएका हतियार कसरी लुकाउने भन्नेमा युक्रेन लागिरहेछ। समाचार हेर्दा र केही चाहिँ तपाईको टेलिभिजन च्यानलहरू हेर्दा त्यो बाँकी बचेका ट्याङ्करहरू चाहिँ कसरी जोगाउने भन्नेमा चाहिँ तपाईको युक्रेन र मिसाइल जोगाउने भन्नेमा युक्रेन गइरहेछ, हैन, बचाउनेमा गइरहेछ। झनै पश्चिमाहरूले दिएको एकदम अचूक चाहिँ हतियार, निर्णायक हतियार रुसलाई पराजित गर्न भने दिएका 40% हतियार नष्ट गरिसक्यो रुसले। त्यो प्रक्रिया तीव्र रूपमा जारी छ र सुनिँदै के छ भन्छ भने केही एनालिसिस हेर्दा र उनको सैन्य विन्यास हेर्दा, अहिले सेनाको जो विन्यास गर्ने जो उनको चक्रव्यूह हो त्यो हेर्दाखेरि युक्रेनलाई धकेलेर थला पारेर उनीहरूले ओडेसा, दक्षिणतिर ओडेसा जो कृष्ण सागरसँग जोडिएको चाहिँ छ र युक्रेनको अब बाँकी बजेको सामुद्रिक निकास भनेको त्यति हो। जस्तो खेर्सोनतिर त बन्द गर्यो, क्रिमियातिर बन्द भयो। अब एउटा ओडेसा क्षेत्र छ, त्यो रुसले थुनिदियो भने चाहिँ युक्रेन भूपरिवेशित देशमा परिणत हुन्छ। एउटा रुसले केन्द्रित गरेको छ ओडेसा, अब युक्रेनलाई यो थला पारेर एउटा ओडेसा, अर्को उत्तरतिर खार्किभ जो चाहिँ रुसको नजिकै छ र तेस्रो चाहिँ तपाईको पोइन्ट भनेको तपाईको कीव जो राजधानी हो। अब यो 3टा क्षेत्रलाई जस्तो ओडेसा निशाना चाहिँ अब उसको सामुद्रिक निकास बन्द गर्ने उद्देश्यबाट आइरहेछ। अब खार्किभ भनेको जस्तो बारम्बार रुसको बेलगोरोड माथि चाहिँ तपाईको ड्रोन हमला गरिरहेछन् युक्रेनले। अब त्यो बेलगोरोडको नजिकैको शहरी क्षेत्र हो, त्यहाँबाट युक्रेनलाई विस्थापित गर्ने र रुसी इलाका सुरक्षित गर्ने जस्तो देखिन्छ। र कीव माथिको आक्रमण भनेको उसलाई चाहिँ सरेन्डर गराउने, आत्मसमर्पण पनि गराउने। अब कीव कब्जा भयो भने त उसको उपाय केही पनि रहन्न। यसको निम्ति रुसले 7 लाख फौज परिचालन गर्दैछ भन्ने समाचार आइरहेछ। अब रुस पनि निर्णायक रूपमा युक्रेनलाई आत्मसमर्पण गराउने वा चाहिँ तपाईको अब नेटो लगभग एउटा पराजित भएको अवस्थामा पुर्याउने, दुनियाँलाई सन्देश दिने, रुसी शक्ति के हो भन्ने सन्देश दुनियाँलाई दिने खालको रणनीतिमा रुस अगाडि बढिरहेको छ भन्ने खालका समाचार विश्लेषणहरू केही चाहिँ जस्तो सुरक्षा विश्लेषकहरू विज्ञहरूको कुरा सुन्दा, अन्तर्राष्ट्रिय विज्ञहरूको कुरा सुन्दाखेरि पनि रुस चाहिँ एउटा रणनीतिक सामरिक रूपमा एउटा साह्रै महत्त्वपूर्ण रणनीतिको दिशातिर अगाडि बढिरहेछ। उसले 7 लाख फौज अब परिचालन गर्छ, किन यो युक्रेनको अस्तित्वलाई निर्णय गर्ने चरणमा रुस चाहिँ तपाईको पुग्यो भनी आइरहेछन्। हुनसक्छ यसले अब यो मैले सम्भावना किन देख्छु त भन्छ भने यो सम्भावना रुसीहरू एउटा निर्णायक चाहिँ तपाईको लडाईँको
चरणतिर, त्यो बिन्दुमै त नभनौँ, त्यो चरणतिर अगाडि बढिसकेका छन् भन्ने कुरा मैले कहाँ बुझ्छु भन्छ भने, जस्तो चीनले अहिले भर्खरै यो 1 जुलाईदेखि लागू हुने गरी एउटा उसको विदेश नीतिलाई निर्धारण गर्ने केही सिद्धान्तहरू उसले चाहिँ पारित गर्यो र 1 जुलाईदेखि तिनीहरू कार्यान्वयन पनि आए। कार्यान्वयनमा आउने बित्तिकै चीनले एउटा काम गर्यो, अमेरिकाको सेमिकन्डक्टर उद्योगसँग सम्बन्धित जुन कच्चा पदार्थ थियो त्यसमाथि प्रतिबन्ध लगाइदियो। अब नदिने भयो अमेरिकालाई। अमेरिका 45% कच्चा पदार्थ चीनबाट आयात गर्थ्यो, अमेरिकासँग छैन। बाँकी 55% स्रोतहरूको हो। अमेरिका ठुलो सङ्कटमा फँसिसक्यो। अब त्यो माइक्रोचिप्स भनेको जस्तो फेरि त्यो चाहिँ अहिलेको प्रविधिमा चाहिँ नहुने, त्यो नभएपछि प्रविधिको कामै छैन। जस्तो अन्तरिक्ष प्रविधि भयो, हवाई प्रविधि भयो, मिसाइल प्रविधि भयो, अब मोबाइल प्रविधि भयो, कम्प्युटर प्रविधि भयो, सबैतिर चाहिने त्यही माइक्रोचिप्स हो। अब त्यसको चाहिँ र मटेरियल प्रतिबन्ध लगाइदिइसक्यो। यो अहिले 1 जुलाईबाट लागू भएको उसको अन्तर्राष्ट्रिय सम्बन्ध निर्धारण गर्ने कानुनको कारणले, हैन? किन भन्छ भने त्यसले चीनको सार्वभौमिकता अखण्डमाथि हस्तक्षेप गरेको अर्थ लगाउँदै ताइवानमा गरिरहेछ नि, अनि चीनमाथि स्याङ्सन भन्छ नि, यो चिजले अब अमेरिका आफै डुब्ने अवस्थामा पुगिसक्यो र चीन एकदमै एग्रेसिभली आइसक्यो अगाडि। अब त्यही हतियार चाहिँ भोलि अरू देशमाथि प्रयोग गर्छ र सबैले के सोच्नुपर्ने अवस्था आयो भन्छ भने, जो चीनसँगको कारोबारमा निर्भर छन् सबैले एकचोटि निधार खुम्च्याएर सोच्नुपर्ने बेला आयो। चीनमाथि स्याङ्सन भन्नुभन्दा अगाडि अथवा चीनभित्रका मामिलामा बोल्नुभन्दा अगाडि 1000 पटक सोच्नुपर्ने अवस्था आयो। त यो के को सङ्केत हो भन्छ भने, जस्तो रुस यदि निर्णायक चाहिँ अब हमलातिर अगाडि बढेको हो र चर्चामा आए अनुसार, विश्लेषण भए अनुसार उसले खार्किव र चाहिँ तपाईँको ओडेसालाई निशाना बनाएर युक्रेनको एउटा टुङ्गो लगाउने मोडतिर आएको भने त्यसको एउटा साधक चाहिँ तपाईँको कदम चीनको विदेश नीति हो, अमेरिकामाथि लगाएको प्रतिबन्ध हो। उनी दुईटा एकदमै आक्रामक देखिन्छन् अहिले पछिल्लो कालमा, एकदमै आक्रामक, त्यो पनि व्यावहारिक प्र्याक्टिकल्ली आक्रामक, तर्कमा मात्रै होइन कि यो सबै चिजले पनि युक्रेन द्वन्द्व अब एउटा चाहिँ उचाइमा गयो र यसले अर्को नयाँ चरणको केही न केही चाहिँ तपाईँको मोड लिने र एउटा चाहिँ त्यसको तस्बिरले विश्वको समीकरण र सन्तुलनलाई अलि बेग्लै ढङ्गले अगाडि बढाउने र बेग्लै ढङ्गले प्रस्तुत गर्ने सम्भावना एकदम प्रबल देखिरहेको छ र आशा गरौँ यो चाहिँ विश्वको भलाइको निम्ति अथवा पश्चिमी अत्याचार, पश्चिमी वितण्डा, पश्चिमी साम्राज्यवादीहरू मूल्यका आधारमा उनले जो अपराध अत्याचार गर्दै आए यसको अन्त्यको निम्ति एउटा साधक कडी बनुन्, सबै बनुन्। युक्रेन द्वन्द्वले त्यो निष्कर्ष देओस्, मेरो त पहिलेदेखि कामना त्यही छ। मैले एउटा कुनै देशको द्वन्द्वका रूपमा मात्रै नहेरेर अहिले युक्रेन द्वन्द्वको कडी सिङ्गो पश्चिमी दुनियाँसँगको लडाइँको कडीसँग जोडिएको मुद्दा हो र यो मुद्दा हाम्रो देशको भूराजनीतिको सन्दर्भमा हामी जुन दुरावस्थामा पुर्याइयो, हैन, यसको कारण तिनै हुन्, यसको तिनै शक्तिहरू हुन्। तिनको यहाँबाट अन्त्य हुनको निम्ति र नेपाली निकास पाउनको निम्ति युक्रेनको कडीमा उनीहरूले हार्नै पर्छ र त्यो द्वन्द्वले उनको जो विरोधी किता छ यसलाई विजयको एउटा उचाइमा पुर्याउनै पर्छ। त्यो परिणाम हाम्रो देशको सङ्कटको समाधानको दिशामा एउटा महत्त्वपूर्ण फड्को हुनेछ र हुन्छ रे, मलाई चाहिँ त्यसो लाग्छ। त्यसकारणले युक्रेन अब चाहिँ एउटा नयाँ चरणमा प्रवेश गर्यो मैले सामान्य बुझेको, र उनीहरू पश्चिमाहरू कति कमजोर रहेछन्, कति खोक्रो, कति जर्जर र कति कमजोर हुँदै गए भन्ने कुरा त उनको काउन्टर अफेन्सिभ जो एउटा मजाक बन्यो नि, एउटा जस्तो एउटा कमेडियनलाई चाहिँ राष्ट्रपति बनाए, अब यिनको काउन्टर अफेन्सिभ पनि कमेडी नै भयो अहिले, हैन? कमेडी, त्यहाँ त ठुलो सनसनी थियो, सारा नेटोका हतियार छन्, पैसाको बाढी लागेको छ। अब युक्रेनले त रुसलाई किन झट्का दिन्छ, धक्का दिन्छ, यो एउटा न्यारेटिभ बनाइसकेका थिए उनीहरूले, पुरै हावा खायो, पश्चिमाहरूको खोक्रो उदाङ्ग भयो। यसले यो घटनाले यिनलाई विश्व राजनीतिबाट निकै कमजोर बनाइदिएको छ। मान्छेको विश्वासमा उनीहरू जुन ठाउँमा बाँकी थिए नि, अब त्यसमा ठुलो स्खलन आएको छ, ठुलो साख गुमाएका छन् उनीहरूले। साख मात्र होइन, उनले अब यसबाट व्यापार पनि गुमाउँछन्, उनले चाहिँ दबदबा पनि गुमाउँछन्, उनले प्रभाव पनि गुमाउँछन्। यो सबैको निम्ति एउटा चाहिँ सकारात्मक सङ्केत हो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।